उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेमाथि लागेको मुख्य आरोप हो सहकारीको पैसा हिनाबिना गरे जसलाई प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूले जोडतोडका साथ उठाइरहेका छन् चान। लामी छानेलाई पीडकको संज्ञा दिँदै काङ्ग्रेस सांसदहरूले उनीबाट यो विषयमा निष्पक्ष छानबिन हुन सक्छ त भन्ने प्रश्न उठाउँदै सुशासनको प्रतिबद्धता गर्ने प्रधानमन्त्रीसँग जवाफ मागिरहेका छन् बेलघेराउ र नाराबाजी गर्दै विरोधमा उत्रिएको काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा नै माग्यो तपाईँ पीडक हो पीडकले पीडितलाई चाहिँ न्याय दिन सक्दैन यो संसारको सर्वमान्य नियम हो सभामुख महोदय त्यसकारण म गृहमन्त्रीलाई अनुरोध गर्न चाहन्छु तपाईँले कमसे कम यसको अनुसन्धान नहुन्जेलसम्म तपाईँले सहकारीबाट कति ऋण लिन भयो तपाईँ एमडी हुँदा कति खानुभयो त्यतातिर मगाइन तर यसको अनुसन्धान नहुन्जेलसम्म तपाईँ विश्राम गरेर होला तपाईँ ठिक भएको अवस्थामा वा आउनु होला होइन भने कुनै पनि हालतले तपाईँ सहकारी तपाईँलाई गृहमन्त्री स्वीकारवाला हामी छैनौँ विवादित व्यक्तिलाई मन्त्री बनाइनु हुन्न भनेर सदनभित्र प्रश्न उठेको यो पहिलो पटक भने होइन संसदभित्र प्रतिपक्षीहरूले कुनै पनि विषयमा मन्त्री जिम्मेवार नदेखिने अवस्था आए राजीनामा माग्ने गर्छन् पछिल्लो सत्ता समीकरण परिवर्तन हुनु अगाडि नेकपा एमाले र अहिलेका गृहमन्त्रीले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो अभ्यास गरेको छ जसमा यिनै गृहमन्त्री लामिछानेले बालकुमारी घटनामा दुईजनाको मृत्यु भएको प्रकरणमा के भनेका थिए त भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइएको पनि थियो त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो तर यति स्पष्ट पारिसक्दा पनि सभामुख महोदय अहिलेसम्म ना ना न सम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नुभएको छ न सरकार न प्रधानमन्त्रीले कुनै छनक देखाउनु भएको छ यसमा गर्नुपर्ने के होला छानबिन आयोगले दोषी ठहर्याउँदा ठहर्याउँदै पनि त्यसबाले चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ प्रतिपक्षमा हुँदा लामीचानेले जनताको पीडामाथि सरकार जोगाउने खेलमा नलाग्न प्रधानमन्त्रीलाई सुझाव दिएका थिए उनले सरकारले अपराधी जोगाउने गरेको आरोप पनि लगाएका थिए हामी बुझ्दछौँ गठबन्धनको पीडा हामी बुझ्दछौँ प्रधानमन्त्रीसँग जम्मा बत्तीस सिट भएको पीडा तर हामी यो पनि बुझ्दछौँ कि नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार नबनोस् केही दिन अघिसम्म यो शैलीमा सरकारमाथि प्रश्न उठाउने लामी छाने अहिले आफै उत्तर दिने ठाउँमा छन् र उनीमाथि नै अहिले नैतिकताको प्रश्न उठेको छ योसँगै सदन नै अवरोध हुने गरी विरोध सुरु भएको छ आफूमाथि उठेका प्रश्नमा उनको भूमिका के होला त उनी भन्छन् जति दिन रहन्छु डटेरै अगाडि बढ्छु म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु केही गरौँ भनेर केही राम्रो काम गरौँ भनेर सुशासनको प्रत्यावधि दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन लामिछानेले अहिले काम गर्ने प्रतिबद्धता त जनाएका छन् मन्त्री बनेको पहिलो सातामा केही सकारात्मक सङ्केत पनि देखाएकै छन् तर आफूमाथि उठेका प्रश्नको जवाबका लागि भने तयार छैनन् त्यसो भन्दैमा उनी प्रश्नबाट मुक्त भने छैनन्